यो एनएस बाइक बाइकमा पनि मैले नयाँ खालको रोग देखेको थिएँ। आज भेटाएँ मैले फेला पारेँ। तपाईँहरूकोमा यस्तो खालको रोग आएको छ कि छैन? मेरोमा चाहिँ यस्तो खतरा खालको आयो कि ट्याक्क यहाँ हेर्दाखेरि चाहिँ नि अब यहाँ चाहिँ रोलर छ होइन, यहाँको चाहिँ रोलरै गायब छ क्या। कहाँ गयो भन्दाखेरि चाहिँ यो त पक्कै भित्र गएको होला। त्यहाँ अड्केर बसिरहेको रहेछ, त्यहाँभित्र त्यहाँभित्र बसिरहेको रहेछ है। ल यो एनएसको आवाज नमिठो आउनुको कारण चाहिँ यो रहेछ है।